राज संस्थाको पुनर्स्थापनाको सम्भावना अत्यधिक छ। दिल्ली दरबारले के भन्छ, वाशिङटन डीसीले के भन्छ, यो कुरा रहेछ नि त यहाँ त है। नेपाललाई त 9 ग्रह होइन, यहाँ त 10, 11, 12, 13 कतिवटा ग्रह पो लाग्दो रहेछ नि। राज संस्थाका प्रतिनिधिहरूको ग्रह राम्रो छ, उनीहरूको ग्रह राम्रो छ है। जस्तो ज्ञानेन्द्र राजाको अथवा उहाँको नातिको है, फेरि अर्को अर्थ नलागोस्, त्यहाँ बिचको अर्थ नलागोस्। उहाँलाई त यिनीहरूको नौटङ्की हेरेर हिजो त्यो तरिकाले निकाले दरबारबाट, आज यो नौटङ्की गरिरहेका छन् भनेर उहाँलाई मस्त छ, उहाँलाई हेर्न मस्त हुनुहुन्छ। राज संस्था पुनर्स्थापित भयो रे, अब भोलिपल्टबाट के गर्ने भन्ने उहाँहरूसँग कुनै पनि चाहिँ योजना छैन। के गर्ने फेरि त्यही हामी 65 सालभन्दा अगाडिको स्थितिमा जाने, अथवा काङ्ग्रेस एमाले नै हुन्छ नि, अथवा 60 सालभन्दा अगाडिको स्थितिमा जाने। र संविधानको राशि र नेपालको राशि एउटै पर्नाले मात्रै अलिकति चाहिँ केही घिटिघिटी भए पनि चलिरहेको नभएदेखि यो संविधानको आधारमा मैले भन्नु पर्दाखेरि यो संविधानलाई नै हामीले थाहै बनाएर लैजाने हो भनेदेखि विभिन्न खालको उपायहरू गर्नुपर्छ। सोनाम धन्ने बाबाजी इन्डियाबाट आउँदाखेरि चाहिँ अमुक होटेलमा बस्दाखेरि चाहिँ त्यहाँ दर्शन गर्न जानेमा पहिलो लम्बनमा बाबुराम भट्टराई पर्नुहुन्छ के। नेपालमा कम्युनिस्ट चाहिँ राजनीतिको जुन स्कुलिङ भयो नि, त्यो स्कुलिङ गल्ती थियो के। भने रातिको 12 बजे काली बाबालाई भेट्न गए एकजना नेता प्रचण्ड समथिङ, अब मैले नाम नभनौँ भने त्यही भएर त भैँसी पूजा गरे भन्छ नि, काली बाबालाई भेट्न गए। यस्ता कुराहरू पनि छन् कि प्रचण्डजीले देशप्रति जनताप्रति अलि बढी गल्ती गर्नुभएको छ मेरो मूल्याङ्कनमा। बुद्धि पछाडि छ भनेको छु, त्यो देखिन्छ पनि परिणाम। त्यो मसँग त प्रचण्डजीको कुण्डली छ यहाँ। विगतमा जुन खालको घमण्ड आयो त्यसको परिणाम उहाँले भोगिरहनु भएको छ र त्यो घमण्डको साथसाथमा उहाँले केही गल्ती गर्नु भएको छ। अब माधव कुमार नेपालको यति बेला अडैया शनिश्चर चलिरहेको अवस्था हो। समझदार शैलीबाट चाहिँ अगाडि बढ्नुभयो भनेदेखि आफ्नो पृष्ठभूमि बचाउन सक्नु होला, नभएदेखि उहाँलाई अलिकति हानि हुन सक्छ। कुनै पनि कम्युनिजम सिद्धान्तले भन्दैन के त्यो सम्बन्धित भूमिको त्यहाँको मौलिकता नष्ट गर भने। आज हामीसँग विशेष कुराकानी गर्नको लागि ज्योतिष पण्डित तथा वैद्यराज दीपक सुवेदीजी हाम्रो साथ हुनुहुन्छ। सरयलाई स्वागत छ PNB खबर.com मा। हस्, धन्यवाद। संविधानको पनि ग्रह दशा हुन्छ, मतलब कुन ग्रह हो संविधान? संविधानको ग्रह हुन्छ। मैले त अझै देशको प्रेडिक्सन गरिरहेको कुरा नै संविधानको उसमा ले। त्यो संविधान के छ भन्नु होला भने संविधानको ग्रहले चाहिँ नेपाललाई हित गर्ने देखिएको छैन कि। यस्तो कसरी हेरिन्छ? संविधानको नामबाट अथवा राशि के हुन्छ, ग्रह कुन हुन्छ, त्यो अलिकति बताइदिनु मिल्छ? तपाईँले सही कुरा उठाउनु भयो। संविधानको यो ज्योतिष साथीहरूले पनि बेला बेलामा कुरा गर्नुहुन्छ। यद्यपि संविधानको पनि ग्रह चाहिँ राशि चाहिँ वृश्चिक राशि नै परेको छ। नेपालको जुन छ त्यही नेपालको पनि वृश्चिक राशि, संविधानको नि वृश्चिक राशि। त्यति एउटा त्यो प्लस पोइन्टले गर्दाखेरि अलिकति अझै पनि धिपिर के घिटी होइन। चाहिँ डक्टरले घर लगेर राख, चाहिँ यसो बैतरनी गर, चाहिँ यसको धेरै आयु छैन भनेर पठाउँछ नि कुनै बिमारी होइन। अनि त्यसपछि चाहिँ डक्टरले भनेको समयभन्दा नि अलि बढी बाँच्छ नि होइन। त्यहाँ कुनै कारणले हुन गएको हुन्छ। त्यस्तै चाहिँ संविधान पनि यस्तै हो क्या। यो पनि अहिले घिटी भन्छु मैले संविधानलाई। यो संविधानलाई घिटी भन्छु मैले। बाध्दैन यो त्यो राशि र संविधानको राशि र नेपालको राशि एउटै पर्नाले मात्रै अलिकति चाहिँ केही घिटी भए पनि चलिरहेको नभएदेखि यो संविधानको आधारमा मैले भन्नु पर्दाखेरि यो संविधानलाई नै हामीले थाहै बनाएर लैजाने हो भनेदेखि विभिन्न खालको उपायहरू गर्नुपर्छ भनेर मैले अन्य मिडियाहरूमा पनि भनिसकेको छु, नेताहरूलाई पनि भनिसकेको छु। नेताहरूले पहिला त सुरुमा त मान्नु भएको थिएन कतिपय नेताहरूले होइन। जब मैले त 72 सालको चाहिँ 4-5 गतेदेखि नै लेख्न भन्न थालेको कुरा हो क्या यो चाहिँ होइन। तपाईँहरूले गल्ती गर्नुभयो, आत्मघात गर्नुभयो, राष्ट्रघात गर्नुभयो, ब्लन्डर मिस्टेक गर्नुभयो भनेर भनिरहेको छु कि नेताहरूलाई होइन। तपाईँहरूले चाहिँ जबकि आफ्नो लागि, आफ्नो भाग्यको लागि, आफ्नो चाहिँ दिनदशा हेराउन आउनुहुन्छ, आफ्नो कुर्सी कहिले प्राप्त हुन्छ भनेर आउनुहुन्छ, तर देशको चाहिँ देश र जनताको लागि चाहिँ कोरिएको संविधान जारी गर्दा त्यति कुरा ख्याल गर्नु भएन। त्यो तपाईँहरूको सबैभन्दा ठुलो गल्ती हो भनेर भन्छु मैले। र त्यो संविधानको ग्रह त्यति राम्रो परेको छैन होइन। अब फेरि
अर्कोतर्फ चाहिँ अब चाहिँ युगमै पहिलोपटक भन्न पर्यो अनि त्यसपछि आधिकारिक चाहिँ निकायबाट चाहिँ जारी भएको संविधान भन्नु पर्यो होइन। तर त्यस्तो संविधान अब यतिकै उहाँलाई पनि अब यो चाहिँ गर राम्रो छैन रे यसलाई चाहिँ उ गरौँ भनेर भन्न पनि अब चाहिँ अब त्यो पार्लियामेन्टमा लगेर अनि अथवा भनौँ उसमा लगेर यो कुरा गर्ने कुरा पनि उहाँलाई अप्ठ्यारो मजाक बनाउँछन् होइन। अनि त्यसपछि होइन अब त्यो त अलि मिलेन भन्ने कुरा हुँदो रहेछ। यहाँबाट आउँदाखेरि मसँग बसेर कुरा गर्दाखेरि उहाँले मनन गर्नुहुन्छ जस्तो, तर उहाँ गइसकेपछि फेरि के हुन्छ अब कसैले विश्वास गर्ने हुन्छ कसैले विश्वास नगर्ने हुन्छ होइन। अब त्यो पनि कतिजना चाहिँ त्यो एउटा बजारै भएको ठाउँमा होइन अनि जस्तो 10 महिना अगाडि नै यहाँसँग अन्तर्वार्ता लिने क्रममा मैले आश्चर्य प्रकट गरेको थिएँ किनभने ठुला कम्युनिस्ट नेताहरू पनि म कहाँ चाहिँ आफ्नो भाग्य भविष्य हेराउनको लागि आउनुहुन्छ भनेर यहाँले बोल्नु भएको थियो, हामीले नाम नलिकन। अब अहिले त तिनै कम्युनिस्ट नेताहरू पशुपतिको आशीर्वाद पाइन्छ कि भनेर पशुपति धाउन थालिसके। हेर्नुहोस्, माधव नेपाल गए, केपी ओली गए। होइन यस्तो छ अब यो फेरि बुझ्नेले पनि दर्शक महानुभावहरूले पनि त्यही अनुसारले बुझिदिनु पर्यो होइन। नेताहरू कतिपय ठुला नेताहरूले चाहिँ आफू डाइरेक्ट नभएर आफ्ना कार्यकर्ता आफ्नो घर परिवारहरू आफ्नो नजिकको मान्छेहरू पठाउने गर्नुहुन्छ होइन। कसैले चाहिँ बोलाउनुहुन्छ पनि होइन। त्यो आउँछ त्यो आउनुहोस्, म फेरि त्यसमा चाहिँ आउनुहुन्छ भने उहाँको उपहास गरे होइन है, किनभने नेताजीहरू त आउनु पर्यो नि। चाहिँ देशको राष्ट्र चाहिँ जनताको चाहिँ भविष्य निर्माण गर्न हिँड्ने व्यक्तिले त कुन समयमा कुन काम गर्दाखेरि पनि चाहिँ सफल हुन सक्छु भनेर हेराएरै गर्नु पर्यो त्यो त है। नहेराइकन गर्दाखेरि बिग्रेको भन्दैछु मैले चाहिँ। जसरी उहाँले आफ्नो व्यक्तिगत रूपमा हेराउन खोज्नुहुन्छ त्यसै गरी राष्ट्रको लागि पनि गरिने कामहरूको लागि हेराएर गर्नुहोस् भन्न खोजेको हो क्या मैले, उहाँहरूको उपहास गरे होइन फेरि है। अनि अब जस्तो मैले यो यसभन्दा अगाडि प्रचण्ड प्रधानमन्त्री हुने बेलामा 73 सालको जस्तो लाग्छ है मलाई, 73 सालको वैशाखमा जस्तो लाग्छ। मैले प्रचण्डलाई पार्टीको नाम चाहिँ फापेको छैन भनेर म एउटा मिडियामा बोलेँ। उहाँले त्यो मैले भनेको 1 महिना 5 दिनको दिन चाहिँ पार्टीको नाम चेन्ज गर्नुभयो है। अनि त्यसपछि वैशाख 5 गते पार्टीको नाम चेन्ज के अरे जेठ 5 गते मैले वैशाख 1 गते बोलेँ, उहाँले जेठको 5 गते चाहिँ नाम चेन्ज गर्नुभयो, भदौमा गएर प्रधानमन्त्री बन्नुभयो है। अनि त्यस मैले त त्यो म्याथमेटिकल्ली ज्योतिष विज्ञानले जे देखाउँछ त्यो कुरा बोल्ने हो नि त होइन। अनि त्यसपछि अब तपाईँसँगै मैले भने प्रधानमन्त्रीजीको कुरा बलियो छ झ्याप्पै यो उहाँ जति सजिलो सोचेका छन् चाहिँ प्रधानमन्त्रीका चाहिँ विरोधीहरूले त्यति सजिलो छैन उहाँलाई हटाउन भने त्यो प्रमाणित भएर गयो होइन। त्यो कुरा हो। र बरु एउटा कुरा हजुरले पनि यहाँ कुरा उठाउनु भयो जस्तो अब कम्युनिस्ट नेताहरू पशुपतिको दर्शन गर्न जानुभयो भन्ने आतिथ्य जानुपर्छ है। यो प्रधानमन्त्री केपी ओलीलाई मात्रै होइन के, सोनाम धन्ने बाबाजी इन्डियाबाट आउँदाखेरि चाहिँ अमुक होटेलमा बस्दाखेरि चाहिँ त्यहाँ दर्शन गर्न जानेमा पहिलो लम्बनमा बाबुराम भट्टराई पर्नुहुन्छ के। तपाईँहरूले कतिको चाहिँ हेर्ने गर्नु भएको छ हो त होइन। अनि त्यसपछि उहाँका चाहिँ अब सहयात्री भनौँ विगतका प्रचण्डजी पनि बेला बेलामा बाबाजीहरूको दर्शन गर्न पुगे चाहिँ देखिन्छ, समाचारहरू आइरहन्छन् होइन। पूजापाठ आदि इत्यादि भनेका कुराहरू त्यो प्रधानमन्त्रीलाई मात्रै त्यो कुरा होइन के, प्रसाद ओलीलाई मात्रै। बरु एउटा कुरा के हो भनेदेखि नेपालमा कम्युनिस्ट चाहिँ राजनीति को जुन स्कुलिङ भयो नि त्यो स्कुलिङ गल्ती थियो के। त्यस हुनाले बेला बेलामा उहाँहरू त्यो स्कुलिङको कारणले गर्दाखेरि पल्लो किनारमा पुग्नुहुन्छ धर्मबाट। अनि बेला बेलामा फेरि विभिन्न खालका परिस्थितिहरूले घटनाक्रमहरूले अनि फेरि चाहिँ उहाँ फेरि यो कुराको दोहोऱ्याएर फेरि पशुपतिमा आउनुहुन्छ, कहिले कुन बाबा कहाँ पुर्याउनुहुन्छ कतिसम्म सुनेको छु भने मेरो आँखाले देखेको त होइन तर मैले सुनेको छु भने रातिको 12 बजे काली बाबालाई भेट्न गए एकजना नेता प्रचण्ड समथिङ, अब मैले नाम नभनौँ भने त्यही भएर त भैँसी पूजा गरे भन्छ नि, काली बाबालाई भेट्न गए। यस्ता कुराहरू पनि छन् कि त्यो किन हुन्छ जनतालाई। अनि त्यो गरिसकेपछि तिनै नेताको भरोसा कसरी जनताले गर्ने। मैले त यो कोरोना लागेदेखि नै भनेको छु, नेपालमा राष्ट्रपतिले प्रधानमन्त्रीले इभन चाहिँ पूर्व राजाले शुद्ध पशुपतिमा गएर चाहिँ क्षमा पूजा गर्नु पर्यो, रुद्रयाग गर्नु पर्यो, अखण्ड रुद्राभिषेक गर्नु पर्यो भनेर मैले चाहिँ यो कोरोना आइसकेपछि मैले भनिरहेको छु होइन। तर ढिलो जानुभयो तर ठिक गर्नुभयो। बरु एउटा त्यहाँनिर के भयो भने
अलि पहिला जानु परेको थियो, उहाँ चाहिँ शुक्र अस्तमा जानुभयो। माधव नेपाल पनि पशुपति गए, प्रधानमन्त्री पनि पशुपति गए। प्रधानमन्त्री पशुपति गए पश्चात झन् बढी शक्तिशाली हुँदै आए। माधव नेपाल पशुपति गए पश्चात कारबाही खाए। अब प्रधानमन्त्रीलाई चाहिँ आशीर्वाद मिल्यो, माधव कुमार नेपाललाई मिलेन भन्छन् नि। अब प्रधानमन्त्री मैले नि यस्तो न्युजमा त हेरेको, माधव नेपाल र चाहिँ उहाँको श्रीमती पनि चाहिँ गएर फोटै आयो नि भन्ने सुनेको हुँ। अब हुनलाई त्यसरी म चाहिँ कसैलाई माया गर्ने कसैलाई माया नगर्ने त हुँदैन। एउटा के छ भन्नु होला भने दर्शन गर्न जाने जो कोहीले पनि तपाईँको चाहिँ पशुपतिको कृपा पाउँछ। यो अल्टिमेट कुरा हो यो चाहिँ, है। जस्तो तपाईँ पशुपति भनेको र सूर्यको किरण एउटै मान्नुहोस् के, है। यदि तपाईँ घरभित्र हुनुहुन्थ्यो तर घर बाहिर आँगनमा निस्केर चाहिँ घाममा बस्नुभयो भनेदेखि के सूर्यले तपाईँलाई म तातो दिन्न भन्छ र? भन्दैन। त्यस्तै सेम त्यस्तै हो। पशुपति गएर दर्शन गरेपछि पशुपतिको कृपा जसले पनि पाउँछ। त्यो चाहिँ एउटालाई चाहिँ के अरे उ गर्ने होइन, चाहिँ नजिक ठान्ने, अर्कोलाई नजिक नठान्ने त हुँदैन पशुपतिले। बरु के भयो भनेदेखि आस्थामा घटबड हुनसक्छ। आस्थामा गर्नु। अनि फेरि यो जति पनि हामीले दर्शन गरिन्छ यो धार्मिक चाहिँ फलको कुरामा चाहिँ के हुन्छ भनेदेखि कति समर्पण भावले गरियो त्यसमा पनि डिपेन्ड हुन्छ। देखावटीको लागि पनि गर्ने चलन पनि छ नि त यहाँ, होइन? उहाँको ग्रह दशा कस्तो छ माधव नेपालको, होइन? उहाँ अब राजनीतिमा विस्थापितै हुनुहुन्छ अथवा फेरि पनि उहाँ जुर्मुराउन सक्नुहुन्छ अथवा फेरि लाइमलाइटमा आउन सक्नुहुन्छ? मैले यो ठ्याक्कै उहाँहरूको पुसको समथिङ 15-16 गतेकोतिर भनौँ तेस्रो हप्तातिर म एउटा मिडियालाई पनि यो कुरा बताएको थिएँ। हजुर। त्यहाँ पनि प्रचण्ड अनि त्यसपछि गएर के अरे माधव नेपाल र अनि त्यसपछि केपी ओलीको विषयमा नै सोधिएको थियो। हजुर। यहाँ मैले त्यही कुरालाई नै कपी गरेर तपाईँलाई पेस्ट गर्छु। हजुर। मैले त्यहाँ के बताएको छु भनेदेखि केपी ओलीको अरू सबै कुरो मैले ठिक लागेको छ, ग्रहको स्थिति राम्रो देखेको छु, मैले बलियो देखेको छु। केपी ओलीमा बेला बेलामा अलिकति कतिपय कुराहरू अलिक जति हुनुपर्ने त्यो भएको छैन, है। एउटा कुरो के भएको छैन, एउटा संयमता भएको छैन उहाँमा। अलिक बढी ओभर एक्साइटेडपन आइरहेको छ, त्यसको परिणाम त्यति राम्रो हुँदैन। एउटा कुरा, होइन? त्यसलाई कम गर्नुपर्छ भन्न खोजेको मैले। र प्रचण्डजीले देशप्रति जनताप्रति अलि बढी गल्ती गर्नुभएको छ मेरो मूल्याङ्कनमा, है। मैले कुनै अर्को एउटा प्रिन्ट मिडियालाई पनि प्रचण्डजीको छ न तर बुद्धि छ तर पछि आउने बुद्धि छ भनेको छु कि, है। सौर्य दैनिकमा इन्टरभ्यू दिँदाखेरि त्यो बताएको छु, उहाँको बुद्धि पछाडि छ भनेको छु। त्यो देखिन्छ पनि परिणाम। त्यो मसँग त प्रचण्डजीको कुण्डली छ यहाँ, होइन? उहाँको चाहिँ 12औं भावमा बृहस्पति छ, छनलाई उँचो छ बृहस्पति, तर 12औं भाव भनेको पछाडि पर्छ के। तर त्यो सबै होइन, त्यसलाई आफ्नो बुद्धिले अगाडि ल्याउन सक्नु पर्ने हो कि। उहाँले त्यो मिस्टेक गरिराख्नुहुन्छ, है। जुन प्रकारको चाहिँ उहाँमा चाहिँ विगतमा जुन खालको घमण्ड आयो त्यसको परिणाम उहाँले भोगिरहनु भएको छ र त्यो घमण्डको साथसाथमा उहाँले केही गल्ती गर्नुभएको छ, है। त्यो गल्ती सुधार्न सक्नु भएन भनेदेखि उहाँको राजनीतिमा अलिकति मैले गाह्रो देखेको छु, है। र अर्को उहाँलाई चाहिँ पितृदोष पनि देखिएको छ, यत्तिकै पनि सुनाइमा पनि आइरहेको छ, तर हकिकतमा पनि उहाँलाई पितृदोष देखिएको छ उहाँको चिनाबाट, है, कुण्डलीबाट। अब माधव कुमार नेपालको यति बेला अढैया शनिश्चर चलिरहेको अवस्था हो, है। त्यो नेगेटिभ दशा चाहिँ नेगेटिभ प्लानेटको चाहिँ इफेक्ट चलिरहेको अवस्था हो, टोटली नेगेटिभ। त्यस हुनाले उहाँले अलिकति समझदार शैलीबाट चाहिँ अगाडि बढ्नुभयो भनेदेखि आफ्नो पृष्ठभूमि बचाउन सक्नु होला, नभएदेखि उहाँलाई अलिकति हानि हुनसक्छ, क्षति हुनसक्छ, होइन? अथवा केही कुराहरू गुम्न सक्छ, त्यो कुरा हो। त्यसो भए केही समयको लागि माधव नेपालको राजनीति स्थगित भयो भन्दा हुन्छ? उहाँमा अब मैले स्थगितै त नभनौँ, केही न केही त्यत्रो नेताको केही न केही एक्टिभिटी त चलिरहला, तर परिणामको कुरा हुनु पर्यो नि। जस्तो बाबुराम भट्टराईको हेरौँ न, होइन?
बाबुराम भट्टराईको लागि मैले पहिल्यै पनि कुनै मिडियामा बताएको थिएँ कि है उहाँले जति गर्न सक्नुहुन्थ्यो नि त्यो आफू स्वचालित भएर गर्न सक्नुहुन्थ्यो। उहाँ चाहिँ स्वचालित नहुँदाखेरि परिचालित भयो। अब अर्थ बुझ्नुहोस् है के हुनुभयो त्यसको विपरीत होइन। त्यो हुँदाखेरि उहाँबाट देशले चाहिँ चाहेको उपलब्धि पनि लिन सकेन कि, नत्र गर्न सक्ने हो उहाँको गराले। उहाँको गरा हेर्दाखेरि बौद्धिकता भएको व्यक्ति हो। उहाँ जुन तरिकाले धर्ममाथि खनिनुहुन्छ अनावश्यक सामान्य मसँग आएर डिल गरे मात्रै पनि हुने कुरा छन् कि उहाँका कुराहरू कतिपय। त्यत्रो उचाइमा बौद्धिकताको उचाइमा पुगेको व्यक्तिले धर्मको बारेमा एकदमै गिरेर पतित भएर जुन अभिव्यक्तिहरू दिनुहुन्छ नि, उहाँले त चाहनियो भनेदेखि त यो देशको धर्म संस्कृति बचाउनु पर्छ होइन। कम्युनिजमले तपाईँको कुनै पनि कम्युनिजम सिद्धान्तले भन्दैन के त्यो सम्बन्धित भूमिको त्यहाँको मौलिकता नष्ट गर भनेर होइन। उहाँलाई अब कहाँबाट के भएर चाहिँ त्यो गरिराख्नु भएको छ, त्यो कारणले गर्दा उहाँ बिस्तारै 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 त्यो तपाईँले श्वास नलिइकन तपाईँ बाँच्न सक्नुहुन्न होइन भनेदेखि, अनि तपाईँले त्यो हावाकै त्यो वायुकै विरोध गर्न थाल्नुभयो भनेदेखि तपाईँ बाँच्नुहुन्छ। मैले यो हावा लिन्न यो चाहिँ वायु लिन्न भनेर नाक थुन्नुभयो भने तपाईँ बाँच्नुहुन्छ। यही हो के आफ्नो तपाईँको ब्लडमा भएको तपाईँको जिनमा भएको जुन धर्म संस्कृति ज्ञान विज्ञान कला होइन मौलिकता छ होइन, त्यसलाई इग्नोर गरेर पनि कोही मान्छे बाँच्छ। जस्तो धेरै माताहरूसँग होइन ज्योतिषहरूसँग पनि हामीले कुराकानी गर्दाखेरि अब कति सालभित्रमा राजतन्त्र फर्किन्छ, कति सालभित्रमा यो संविधान च्यातिन्छ, हिन्दू राष्ट्र आउँछ भन्ने कुराहरू गर्नुहुन्थ्यो। अब यहाँलाई के लाग्छ, राजतन्त्र फर्किन सक्ने सम्भावना कतिको देख्नुहुन्छ, अथवा यो व्यवस्था नरहने भन्नाले अन्य कुनै व्यवस्था आउने पो हो कि? अब सुन्नुहोस् न, यो विषयमा मैले बोल्दाखेरि अब एउटा ज्योतिषी, एउटा धर्मकर्मको क्षेत्रको मान्छे, अब अथवा एउटा जोगी भेषको मान्छे होइन ले बताएको भन्ने कुराहरू आउँछ है। तर धर्म क्षेत्रका व्यक्तिहरू होइन मानौँ न अब एक प्रकारको चाहिँ भावनात्मक रूपमा योगी भावनाका व्यक्तिहरूले चाहिँ अथवा ज्योतिषी धर्मभित्र रहेर भन्नुपर्दा नि ज्योतिषीले होइन व्यक्तिगत चाहनाको आधारमा प्रेडिक्सन गर्ने होइन, हेर्नुहोस् ग्रहको आधारमा प्रेडिक्सन गर्ने हो। यो कुरा मैले चाहिँ प्रचण्डको बारेमा भन्दा पनि त्यही तरिकाले भनेको छु, माधव नेपालको बारेमा भन्नुपर्दा नि त्यही तरिकाले भनेको छु, केपी ओलीको बारेमा भन्दा पर्दाखेरि पनि मैले त्यही धर्मबाट भनेको छु। हेर्नुहोस् है, त्यो न मेरो यी नेताहरूसँग नजिकको सम्बन्ध छ है। उस्तै पऱ्यो भने मैले भेट्न पऱ्यो भनेदेखि कति कोसिस गर्नुपर्छ र टाइम माग्नुपर्ने हुन्छ, त्यस्तो छैन होइन। तर अब तपाईँले भनेको जुन क्वेसन छ राजाको विषयमा, राज संस्थाको विषयमा, राज संस्थाको पुनर्स्थापनाको सम्भावना अत्यधिक छ। हेर्नुहोस् मैले अघि नै पनि तपाईँको संविधानको कुरा गरेँ। यो 72 सालको संविधान एकदमै कमजोर अवस्थामा बनेको छ कि त 72 सालको संविधानको जुन त्यो प्रतिकूल स्थिति देखिएको छ त्यसको उपाय गर्नु पर्यो है। उपाय गर्नु भएको छ नेताहरूले एकपटक। जस्तो यो गएको चाहिँ स्थानीय चुनावको बेलामा वैशाख 31 गते चुनावको घोषणा गरेको थियो, एक दिन त्यही दिन गर्ने भनेर। सम्भवतः शेरबहादुर प्रधानमन्त्री भयो जस्तो लाग्छ मलाई, मसँग चाहिँ, अथवा शेरबहादुर र प्रचण्ड मध्ये एउटा हो है। अनि मसँग चाहिँ काङ्ग्रेसका नेताहरू आएका थिए है। मैले के भने संविधान के अरे यो संविधानको यस्तो यस्तो खालको ग्रह स्थिति छ, अनि त्यसपछि गएर तपाईँहरूले चुनाव चाहिँ यो समथिङ त्यसै भद्रा पारेर गर्नुभएको छ कि अथवा अर्कै केही पारेर गर्नुभएको छ। त्यो दिनको चुनावको घोषणा, चुनाव घोषणा गरेको दिन राम्रो परेन। त्यस हुनाले अब यसलाई चाहिँ पक्कै पनि चेन्ज गर्न मिल्दैन होला होइन। त्यसो हो भने 31 गतेको दिन चाहिँ केही स्थानमा चुनाव गराउनुहोस्, फेरि अर्को दिन चाहिँ गरेर अर्को स्थानमा गराउनुहोस् भने मैले चाहिँ जहाँसम्म त्यति स्थानीय चुनाव 3 चरणमा भएको छ है। 2 नम्बर प्रदेशमा तेस्रो चरणमा
अनि पहिलो चरणमा हिमालतिर र दोस्रो चरणमा पहाड तराईतिर भन्ने भए जस्तो लागेको छ, त्यो गर्नुभयो है। हो यस्तै खालका के जस्तो बिमार देखियो होइन, जस्तो पहाड चढ्न पर्छ, श्वास बढ्ने समस्या छ भनेदेखि चाहिँ त्यो रोटाक्याप भन्ने एउटा ग्यास पाइन्छ के, त्यो चाहिँ एस्टालिनको चाहिँ ग्यास, त्यो बोकेर गयो भनेदेखि जहाँनिर पुग्दाखेरि आफूलाई अप्ठ्यारो हुन्छ लिन पाइन्छ के भने जस्तै हो। तत्तत समयमा विभिन्न खालका चाहिँ उपायहरू गर्दै जाने एउटा उपाय हो है। त्यसो गरेर पनि केही त गर्न सकिन्छ होइन, केही ट्रिटमेन्ट त हुन्छ, तर अझै स्थायी रूपमा ट्रिटमेन्ट भन्न खोजेको मैले यो जुन संविधानको जुन प्रतिकूल अवस्था देखिएको छ ग्रहको, त्यसको चाहिँ स्थायी समाधानका उपायहरू पनि म बताएको छु केही कुराहरू नेताहरू के हो त स्थायी समाधानको उपाय? मैले बताइसकेको छु। त्यस हुनाले यो अब तपाईँ हामीसँग गरेर हुँदैन, त्यसका छन् विभिन्न कुराहरू छन्, त्यसलाई रिका कुराहरू छन् के, पुनःका कुराहरू छन्, पुनर्लेखन अब हो त्यहाँभित्रै छन् त्यहाँ केही कुराहरू होइन, त्यो मैले बताएको छु। अनि तर त्यो सजिलो चाहिँ छैन, सबै होल पार्लियामेन्ट एग्री हुनुपर्छ त्यसको लागि र बल्ल हुन्छ, नत्र हुँदैन है। अब सानो एउटा मुद्दामा त संशोधन गर्न यिनीहरूका 12 बजिया छन् भनेदेखि चाहिँ अनि त्यसपछि यिनीहरूले कसरी गर्न सक्छन् त्यहाँ होइन। फेरि त्यो पनि यहाँको त्यहाँ पार्लियामेन्टभित्रको चाहिँ संसदलाई सोधेर गर्ने होइन रहेछ, फेरि यिनीहरूको दिल्ली दरबारले के भन्छ, वासिङटन डिसीले के भन्छ, यो कुरा रहेछ नि त यहाँ त है। नेपाललाई त 9 गरेर होइन, यहाँ त 10, 11, 12, 13 कतिवटा गरेर पो लाग्दो रहेछ नि, हेर्नुहोस् होइन। त्यो भएर पो यहाँ समस्या त्यो भइरहेको छ। अब एकातर्फ संविधानको स्थिति त्यस्तो छ, यही संविधानले गर्दाखेरि यस्ता यस्ता जटिल स्थितिहरू सिर्जना भएको छ, 2/3 सरकार हुँदाखेरि त टिक्न नदिने कन्डिसन ल्यायो भनेपछि अनि उतातर्फ अर्कोतर्फ चाहिँ राज संस्थाका प्रतिनिधिहरू पो गरेर राम्रो छ, उनीहरूको ग्रह राम्रो छ है। जस्तो ज्ञानेन्द्र राजाको अथवा र उहाँको नातिको है, फेरि अर्को अर्थ नलागोस्, त्यहाँ बिचको अर्थ नलागोस् है, नातिको ग्रह राम्रो छ। यो कारणले गर्दाखेरि हामीहरूले राज संस्था पुनर्वाली हुन सक्छ भनेर भनिरहेका छौँ र मैले अझै भन्दै गरेको अवस्था त 77 र 78 साल विशेष समय हुनेछ भनेको। ल हेर्नु 77 सालमा एक किसिमले भन्यो भने राजावादी भनिने तथाकथित व्यक्तिहरूको भनौँ न समूहहरूको राजनीतिक पार्टीहरूको एउटा अपर्च्युनिटीको गुम्यो, उहाँहरूले खासै बुद्धि पुर्याउनु त सक्नु हुँदो रहेछ भन्ने देखियो, हेर्नुहोस् है। अब फेरि राजाको कुरा गर्दाखेरि राजा अहिले बिन्दास मस्तीमा हुनुहुन्छ, उहाँलाई त यिनीहरूको नौटङ्गी हेरेर हिजो त्यो तरिकाले निकाले दरबारबाट, आज यो नौटङ्गी गरिरहेका छन् भनेर उहाँलाई मस्त छ, उहाँलाई हेर्न मस्त हुनुहुन्छ उहाँ है। हुन त उहाँले आफूले व्यक्तिगत रूपमा गर्ने कुरा पनि होइन, हेर्नुहोस् यो त जनताले गर्ने कुरा हो, ल्याए पनि चाहिँ स्थापित गरे पनि जनताले गर्ने हो, त्यो गर्दा राम्रो हुने हो। तर राजावादी हौँ भनेर, राष्ट्रवादी हौँ भनेर राजावादीको चाहिँ जुन त्याग लगाएर चाहिँ खडा भएका अभियानहरू छन्, त्यसपछि पार्टीहरू छन्, उहाँहरूको खासै मैले चाहिँ प्लान चाहिँ देखेको छैन, त्यो खालको भिजन चाहिँ देखेको छैन। मानिलिनुहोस् राज संस्था पुनर्स्थापित भयो रे, अब भोलिपल्टबाट के गर्ने भन्ने उहाँहरूसँग कुनै पनि चाहिँ योजना छैन। के गर्ने फेरि त्यही हामी 65 सालभन्दा अगाडिको स्थितिमा जाने, अथवा काङ्ग्रेस र एमाले नै हुन्छ नि, अथवा 60 सालभन्दा अगाडिको स्थितिमा जाने, त्यही राज संस्था फल्काउने कि अथवा अबको राज संस्था कस्तो हो भन्ने कुरो उहाँहरूसँग कुनै स्पष्ट दृष्टिकोण छ, त्यो त मैले देख्दिनँ। उहाँहरू त समस्या यो आफै झगडा गरेर बस्नु बस होइन। यो त्यही भएर कहिले कहिले मलाई यसो सोच्छु, यता हेर्छु हुँदैन, उता हेर्छु हुँदैन, उता हेर्छु हुँदैन होइन। अनि सबै चाहिँ भ्रष्ट। अब चुनाव भयो भने नेपाली जनताले भोट कहाँ दिने होला, अथवा मलाई कसैले सोध्यो भने मैले यो ठाउँमा देउनु भनेर भन्ने ठाउँ कुन होला, अथवा यो हातले है अब भोट दिने चाहिँ कुन, त्यो हात नकापिकन दिन सक्ने ठाउँ कहाँ होला भनेर सोध्छु कि मैले कहिलेकाहीँ। सबै जनताले सोच्लान् अब यस्तै गरी, सोच्न पर्ने बाध्यता त्यही हो। अझ मैले भन्नु खोजेको नि त्यही हो, सबै जनताले त्यसरी सोच्नु। मलाई त यो विगतमा मैले जतिलाई भोट दियो नि तिनीहरूलाई भोट दिने त मेरो यो हातले माल्ला जस्तो, यो मनले माल्ला जस्तो त मलाई लागेको छैन, हेर्नुहोस्। सबै जनताले यसै गरी सोध्दै त राजावादीहरू पनि अब अलि युग अनुसारको समयानुकूल ढङ्गबाट चाहिँ परिष्कृत भएर आउन सक्नु पर्यो। हिजो चाहिँ काठमाडौँको खाल्टोलाई मात्रै चिन्ने दरबार थियो,
बाहिरका जनताहरूलाई चाहिँ तपाईँको चाहिँ गएर चाहिँ भ्रमणमा जाँदाखेरि चाहिँ केटाकेटी रोयो भनेदेखि किन रोयो भनेर राजाले सोधे अरे सरकार दाल भात खान नपाएर नै के अरे किन रोयो भनेर सोद्धाखेरि चाहिँ भोकले रोका रहेछन् सरकारमा यिनीहरूलाई दुध भात खान पनि छैन भने दुध भात भनेको त धेरै परको कुरा थियो सामान्य खाना पनि खान नपाउने कन्डिसन त्यो जनताको त्यो कुरा दरबारले चाहिँ हेर्न सक्नु पर्यो कि त्यो कुरा महसुस गर्न सक्नु पर्यो र आफू यदि अभिभावक भएर चाहिँ पुनस्थापित हुन्छ भने भन्ने सरकारलाई हरेक नागरिकलाई बराबर चाहिँ अस्तित्व देऊ भन्न सक्नु पर्यो कि आज यो कुरा हो हैन त्यस हुनाले सम्भावना छ हेर्नुस् देखिएको छ तर त्यो सम्भावनालाई क्याच गर्ने चेतना मैले देखेको छैन अब राजा स्वयं पनि भ्रमणमै व्यस्त हुनुहुन्छ फेरि र ज्योतिषमा मैले मेरो अलिकति फरक के भनेदेखि भाग्यमा छ भनेर चाल्नुमा दुध अडिँदैन समय आउँछ पर्खिँदैन मेरो यो सिद्धान्त भाग्यमा छ भनेपछि त्यो भाग्यमा भएको चिज प्राप्तिको लागि गर्न पर्ने मेहनत त गर्नु पर्यो नि कर्मयोग त गर्नु पर्यो नि त्यो फेरि अन टाइममा गर्न पर्यो त छुट्छ प्लेन छुट्या जस्तै हो यो कुरा हो ओके सर अब यो अलिकति राजनीतिक कुराभन्दा बाहिर यहाँले विभिन्न रोगहरूको उपचार पनि गर्नुहुन्छ र हामीले योभन्दा अघिल्लो अन्तर्वार्तामा पनि थोरै अपडेट त्यो बारे लिएका थियौँ कस्ता खालका उपचारहरूको बिरामीहरू चाहिँ उपचार गराउनु छ बिरामीहरू यहाँ आइरहनु भएको छ त्यो पनि अलिकति बताइदिनुहोस् न दर्शकहरूलाई धेरै राम्रो जिज्ञासा राख्नुभयो त्यसको लागि पनि तपाईँलाई धन्यवाद छ मैले त्यति प्रचार चाहिँ गरिनँ है कोरोनाको पिरियडमा चाहिँ मैले केही रोगीहरूलाई औषधि दिएँ र म आफू जाँदाखेरि तराई जाँदाखेरि औषधि बोकेरै पनि गएँ जस्तो दसैँमा म घर गएँ है अब अनि फेरि विभिन्न इष्टमित्रहरूलाई विभिन्न ठाउँमा भेट्दै पनि गएँ अनि त्यसपछि त्यति बेला पनि म ठाउँमा औषधि दिएँ अब कतिपयको कोरोनाकै उ भएको उसमा पनि दिएँ कतिपय चाहिँ अब चेक नगरेको तर लक्षणहरू मिल्ने यसमा पनि दिएँ धेरै राम्रो प्रभावकारी देखियो औषधि सामान्य प्रचारमा आएका औषधिहरूभन्दा अलि फरक औषधि पनि थियो मसँग हैन र कतिपयलाई मैले गुर्जोको निकै प्रचार चल्यो हैन अनि त्यो राम्रै पनि कुरा हो गुर्जो नराम्रो औषधि हैन राम्रो औषधि हो तर त्यहाँनिर अझै यस्ता संक्रमणमा चाहिँ प्रयोग हुने औषधि एउटा औषधिको बारेमा खासै चर्चा चलेन त्यसको पनि मैले चाहिँ प्रयोग गर्दै हिँडेँ तुलसी है यस्ता यो खालको समस्यामा तुलसी पनि निकै राम्रो औषधि हो चाहिँ फेरि एभाइलेबल पनि छ गाउँठाउँमा चाहिँ गाउँघरमा हैन त्यो तुलसीको प्रयोग पनि निकै राम्रो हुन्छ र यो कुरामा मैले अर्को एउटा कुरा फेरि पनि भन्न खोज्दैछु के भनेदेखि अझै पनि मान्छेले चेताएन है यति ठुलो समस्या आउँदाखेरि पनि विश्व ठप बनाउने समस्या आउँदाखेरि पनि मान्छेले अझै चेताएन मान्छे होइन मान्छेमा दानवीयता बढेर गयो दुर्गुण बढेर गयो अझै पनि बढेर गयो अझै पनि मलाई कता कता लागेको छ प्रकृतिले त यो पछि अर्को झापट हान्ने हो मान्छे सुध्रेन भने समग्रमा मानव जाति सुध्रेन भनेदेखि त पृथ्वी खतरामा छ विभिन्न ग्लोबल वार्मिङदेखि लिएर विभिन्न कुराहरू छन् अहिलेको नेपालको चाहिँ जुन यो प्रदूषणको कुरा छ हैन यी कुराहरू पनि छन् यो मान्छेले सामान्य सोचेको छ के किनभने राजनीतिज्ञहरूलाई आफ्नै चाहिँ राजनीतिक चाहिँ झगडाको कारणले हेड्याक छ व्यापारीलाई व्यापारकै हेड्याक छ अनि गर्दाखेरि यो विषयमा चिन्तन गर्ने चाहिँ उनै भएन हैन त्यस्तो देखिएको छ तर एक दिन त घुँडा टेक्नै पर्ने स्थिति ल्याउँछ हेर्नुहोस् प्रकृतिले त प्रकृति रिसायो भनेदेखि त असाध्यै नराम्रोसँग रिसाउँछ है हामी जति प्रकृतिको विरुद्ध गइरहेका छौँ नि त्यसको परिणाम हो यो र यो कोरोना कन्ट्रोल नहुनुको पछाडि पनि त्यसको परिणाम हो त्यही परिणाम हो है हामी धेरै सुधार हुनु पर्थ्यो मान्छेमा धेरै नै परिवर्तन आउनु पर्थ्यो आहार विहारदेखि लिएर हरेक एक्टिभिटिजमा धेरै परिवर्तन आउनु पर्थ्यो त्यो परिवर्तन आउन सकेन अलिकति कम हुने बित्तिकै हामी फेरि बदुवा भैँसी चाहिँ उन्मत्त भइहाल्यौँ अझै पनि मैले जस्तो धार्मिक इस्युबाट ज्योतिषीय इस्युबाट भन्नुपर्दा विश्वको शिर भनेको नेपाल हो हेर्नुहोस् है
विश्वको मस्तिष्क भनेको नेपाल हो। यहाँबाट गरिने मस्तिष्कमा जुन हाम्रो मास्टर ग्ल्यान्डहरू हुन्छ, पिट्युटरी ग्ल्यान्डहरू हुन्छ, त्यसले निर्देशन दिएर अनि हरेक चाहिँ कोषहरू, हरेक चाहिँ ग्ल्यान्डहरूले आफ्नो आफ्नो काम गर्ने हुन्छ के सिस्टम त्यो हुन्छ एनाटोमिक सिस्टममा पनि। त्यस्तै चाहिँ यो पृथ्वीमा पनि यहाँको चाहिँ निर्देशनले पृथ्वीका अन्य मुलुकहरूमा पनि प्रभाव गर्छ र यो देशका प्रधानमन्त्री, यो देशका राष्ट्रपति है, र अगाडि पनि मैले भनेको थिएँ, भन्दै आइरहेको छु, यो देशका पूर्व राजा, यो 3 जनाले नेपालीको तर्फबाट पशुपतिमा, फेरि पशुपति भनेको चाहिँ विश्वदेव हो, पशुपतिमा विशेष रुद्राभिषेक गर्नुपर्छ, रुद्र याग गर्नुपर्छ। 108 जना ब्राह्मण राखेर, पण्डित राखेर कन्टिन्यू त्यो खालको चाहिँ अनुष्ठान गरियो भनेदेखि यो खालको समस्यामा समाधान निस्किन सक्छ, समाधान आउँछ है, यो समस्या समाधान हुन्छ। संसारभरकै हो, संसारभरकै। किनभने म यो मस्तिष्कको जुन भूमिका गरेँ, यहाँको प्रभाव विश्वमा पर्छ र त्यो चाहिँ सही मुहुर्तमा गर्नुपर्छ हैन। त्यस हुनाले मेरो गरा बलियो छ, मैले जे गरे पनि हुन्छ भन्ने खालको उन्माद गर्नु हुँदैन। हरेक काम सिस्टमले गर्नुपर्छ, विधिले गर्नुपर्छ। त्यो शुक्र अवस्थामा पशुपतिको दर्शन गर्न जाने होइन, त्यो कार्य कि अलि अगाडि गरेको भए नि हुन्थ्यो, कि अब गरेको भए पनि हुन्थ्यो, यी कुराहरू छन् के। त्यस हुनाले त्यो विधिले गर्न पर्यो। त्यो गर्नुभयो भनेदेखि फेरि त्यही भएर प्रायश्चित पूजाहरू पनि हुन्छन्। जो काम चाहिँ गलत समयमा गरिएको छ त्यसको पनि प्रायश्चित गरेर गरियो भनेदेखि राम्रो हुन्छ। र यो कारणमा अर्को एउटा पक्ष जोडिएको छ, गाईको पक्ष है। मैले सम्झिरहेको छु, नेपालमा यो खालको चाहिँ प्रकृतिले यो खालको रिस देखाइरहेको छ, किन होला भन्ने लागेको छ। तपाईँको नेपालमा त्यो स्थानीय जातिको गाई छ के, लोकल गाई, त्यो गाई गोरुलाई कटानीको लागि यहाँको प्रहरी प्रशासन, यहाँको राज्य मिलेर चाहिँ बङ्गलादेश निकासी गर्छ एकदमै। अनि यो देशमा समस्या नआएर कहाँ आउँछ? जबकि विश्वको पृथ्वीको टेम्परेचर मेन्टेन्स गर्ने पावर राख्छ गाईको, त्यो लोकल गाईको त्यो उसमा हुने चाहिँ जुरोले। त्यो कुरो ती विभिन्न खालका वैज्ञानिकतालाई बुझेर पो चाहिँ हाम्रा प्राचीन कालका चाहिँ धार्मिक वैज्ञानिकहरूले गौ माता भने, लक्ष्मी भने, गाईलाई मान भने, त्यसमा त त्यत्तिकै भनेर हुने भए त सबैभन्दा राम्रो खरायो देखिन्थ्यो होला नि, खरायोला भन्थ्यो होला। मान्छेहरूले काखमा लिएर सुत्छन् कुकुर होइन, कुकुरलाई भन्थ्यो होला, बिरालोलाई भन्थ्यो होला, किन गाईलाई भने? त्यहाँ त किन भनेर नसोच्ने, यो यस पछाडि के छ भनेर नसोच्ने, सबै बाबुराम भट्टराई जस्तो विपरीत बुद्धि गरेर हुन्छ। आफूसँग भएको चेतनालाई त किन यस्तो भनेका रहेछन् भनेर खोज्यो भने पो अनि बल्ल त्यहाँबाट चाहिँ त्यहाँको विज्ञान भेटिन्छ त। त्यो विज्ञान भेट्न पर्यो के, त्यो गरियो भनेदेखि हुन्छ। अब पहिलाको उसमा चाहिँ धेरै राम्रो खालको चाहिँ आयुर्वेदको, जडीबुटीको, प्राकृतिक जीवनशैलीको चाहिँ ले परिचय पाएको थियो। अब पनि अझै त्यो भन्दा पनि बढाएर चाहिँ हामीले प्रयोग गर्नु पर्यो, जडीबुटीहरूको प्रयोग गर्नु पर्यो, प्राकृतिक जीवनशैली अपनाउनु पर्यो। त्यो गरियो। कोरोना पश्चात त आयुर्वेदिक दबाईहरूप्रति बेसी मानिसहरूको मोह बढेको छ नि। र त्यस्तो कुनै स्वास्थ्यको समस्या पर्यो कसैलाई भने यो चाहिँ हाम्रो संवाद हेर्ने कोही महानुभावहरूमा जानकारीमा आयो अथवा उहाँहरूलाई त्यस्तो कुनै छ भनेदेखि है, अन्य उपचार गर्दाखेरि पनि निको भएको छैन भने म कहाँ चाहिँ उपलब्ध भयो भनेदेखि चाहिँ सम्बन्धित व्यक्तिको चिना हेरेर दिन दशा कस्तो छ, त्यो दशाले के गराउन खोजिरहेको छ, किन उपचार लाग्न दिइरहेको छैन, त्यसको निवारण के हो, त्यो कुरालाई चाहिँ अपनाएर अनि त्यसपछि विशुद्ध प्राकृतिक चाहिँ जडीबुटीहरूको चाहिँ बाट बनेको औषधिबाट चाहिँ औषधोपचार गर्दाखेरि धेरै आशा मारिसकेका बिमारीहरूको पनि उपचार भएको छ। मैले अहिलेलाई यति भने। हस् सर, धन्यवाद दिन चाहन्छु यहाँलाई महत्त्वपूर्ण संवाद। ल, तपाईँको होल टिमलाई, तपाईँको मिडियालाई, मिडिया परिवारलाई र साथै यो संवाद हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। समय समयमा फेरि त्यस्तो कुनै इस्यु जन्मियो भने, कुनै मेरो आवश्यकता भयो भनेदेखि चाहिँ फेरि भेट गरौँला। हस्, धन्यवाद।